नमस्ते प्रियहरू, तपाईँहरूको सामान्य फेरि पनि म ऋणबाट छुटकारा पाउने तरिकाहरू म भन्न चाहन्छु, सिकाउन चाहन्छु, वचन बोल्न चाहन्छु प्रिय मित्रहरू। अनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ, वेलकम, धन्यवाद। प्रियहरू, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, कमसेकम कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। प्रियहरू, परमेश्वर तपाईँलाई अनुग्रह, कृपा, निगाह दिउन्, परमेश्वर तपाईँलाई आशिष दिउन्, सफलता दिउन्, परमेश्वरलाई मनपर्ने काम गर्न अगुवाई गरून्, तपाईँको मुहार जति चम्कियोस् र प्रियहरू तपाईँहरूको जीवनमा उन्नति प्रगति होस्। आमेन, हालेलुया। गॉड इज गुड अल द टाइम, गॉड इज गुड अल द टाइम, गॉड इज गुड। यसु ख्रिस्ट हिजो आज भोलि एक समान हुनुहुन्छ प्रियहरू, कहिले बदलिनुहुन्न, तर अवस्थाहरूलाई बदल्नुहुन्छ। हाम्रा रोगहरू समस्याहरूलाई मैले हटाइदिएर आनन्दले, विजयले, आशिषले, शान्ति चङ्गाइले भर्नुहुन्छ जब हामी मलाई विश्वास गर्छौँ, पुकार गर्छ। आमेन। प्रियहरू, आउनुहोस् आज हामी ऋणबाट छुटकारा कसरी पाउने अथवा ऋणबाट पाउने छुटकाराका विषयमा, तरिकाको विषयमा हेर्नेछौँ। प्रियहरू, आउनुहोस्। 1 नम्बरमा भन्ने चाहन्छु, 1मा छ परमेश्वरमा प्रार्थना गर्नु। आमेन। यदि हामीसँग ऋण छ भने संसारमा हुँदा ऋण पनि लाग्छ, एकचोटि ऋणबाट व्यवहार चलाउनु पर्ने हुन्छ प्रियहरू। किनभने कोही पनि जन्मिँदै धनी भएर आउने होइन, गर्दै जाँदा, सङ्घर्ष गर्दै जाँदा, बुद्धिमान भएर हिँड्दै जाँदा, बुद्धिमानसँग गर्दै मिहिनेत गर्दै धनी हुने कुरा आफ्नामा छ, उन्नति हुन्छ। तर परमेश्वरले गराउनुहुन्छ हामीलाई, तर हामी पनि मिहिनेत हुनु पऱ्यो। तर 1 नम्बरमा यदि हामीसँग ऋण लागेको छ, ऋणमा छ भने प्रियहरू, हरेस खानु भएन, हतोत्साही हुनु भएन, तर परमेश्वरमा मर्को सेगारको 22ले भन्छ, परमेश्वरमा विश्वास राख, रेसिभ द गड काइन्ड अफ फेथ, ट्रस्ट द लर्ड, किप योर फेथ इन गड। परमेश्वर भरोसा राख्नु पर्यो र भरोसा राखेर प्रार्थना गर्नु। 1 नम्बरमा प्रियहरू, प्रार्थना गरे, निरन्तर प्रार्थना गरेपछि परमेश्वरले केही बाटोहरू खोजिदिनुहुन्छ, उपाय ल्याउनुहुन्छ, अथवा धन कमाउने व्यवस्था 18 अनुसार धन कमाउने सक्दिनुहुन्छ, अनि हामीले त्यो कमाउन सक्छौँ अनि ऋण दिन सक्छौँ। 1 नम्बरमा के गर्नु? परमेश्वर भरोसा राखेर प्रार्थना गर्नु। 2 नम्बरमा छ प्रार्थनाका विषयहरू लिएर मण्डलीमा आउनु। यदि ऋण छ भने हामीसँग प्रार्थनाका विषयहरू लिएर, लिखित विषयहरू लिएर मण्डलीमा आउनु, मण्डलीमा राख्नु र मण्डलीमा धर्मगुरुहरूलाई प्रार्थना गर्न लगाउनु प्रियहरू। अनि यो चाहिँ 2 राजा 4को 1देखि 7मा हामी हेर्नेछौँ। यो ऋण प्रार्थना विषयहरूले मण्डलीमा आउनु अथवा धर्मगुरुहरूलाई प्रार्थना गर्नलाई साधा गर्न अगुवाई माग्नु। दोस्रो राजा हामी हेर्नेछौँ प्रिय मित्रहरू, अहिले 4को 1देखि 7, विधवाको तेल। 2 राजा 4को 1देखि 7। अगमवक्ताहरूमध्ये एउटाकी पत्नीले एलिसालाई हप्पारेर भनिन्, तपाईँका दास मेरा पति मर्नुभयो, तपाईँलाई थाहै छ कि उहाँले परमप्रभुलाई अति आदर गर्नुहुन्थ्यो, तर अब मेरा 2 भाइ छोराहरूलाई लगेर कमरा तुल्याउन उहाँका साहुकार आइरहेछन्। एलिसाले तिनलाई जवाब दिए, म तिमीलाई कसरी सहायता गरौँ? तिम्रो घरमा के छ मलाई भन। तिनले भने, हजुरकी दासीसित एउटा भोडुल्कमा तेल बाहेक अरू केही पनि छैन। एलिसाले भने, गएर आफ्ना सबै छिमेकीहरूबाट रित्ता भोडुल्काहरू मागेर ल्याऊ र थोरै मात्र नमाग। त्यसपछि घरमा गएर तिम्रा छोराहरूलाई पनि भित्र ढोका थुन, भोडुल्कोले तेल ती सबै भाँडाहरूमा खन्याऊ, भरिएका भाँडाहरू अलग्गै राख, छुट्टै राख। आमेन। 5 तिनी एलिसाबाट बिदा भइन् र आफ्ना छोराहरूलाई भित्र राखेर ढोका लगाइन्, उनीहरूले भुडुल्काहरू ल्याए र तिनले ती भर्दै गइन्। 6 जब ती सबै भरिसके तिनले आफ्ना एकजना छोरालाई भनिन्, अर्को भुडुल्कोले, तर त्यसले जवाब दियो, अब एउटै भुडुल्को पनि छैन। तब तेल आउन पनि बन्द भयो। 7 ती विधवा गएर परमेश्वरका जनलाई यो कुरा बताए। तिनले भने, गएर त्यो तेल बेच, तिम्रो कर्जा तिर, उब्रेको चाहिँले तिमी र तिम्रा छोराछोरीहरूको जीविका चलाउन सक्नेछौ। आमेन। फेरि पढौँ प्रियहरू 7 पदलाई। ती विधवा गएर परमेश्वरका जनलाई कुरा बताइन्। तिनले भने, गएर तेल बेच, तिम्रो कर्जा तिर, उब्रिएको चाहिँले तिमी र तिम्रा छोराहरूको जीविका चलाउन सक्नेछौ। आमेन। प्रियहरू, हामी यहाँ के देख्छौँ भने यहाँ एकजना स्त्री छ, यसको श्रीमान बितेका छन् अनि उसका 2टा छोरा छन्
अनि यसको श्रीमती विधवा छ। अनि ती साउ त्यो एउटा विधवाको श्रीमान चाहिँ ऋण लागेको बेलामा ऊ बितेका छन्। अनि साउले आएर विधवाका छोराहरूलाई ऋण तिर्न नसकेका नोकर बनाउन दास बनाउन लान खोजिरहेका छन्, आइरहेका छन्। अनि तिनले त्यो समयमा धर्मगुरुहरू, पुजारीहरू, अगमवक्ताहरूसँग उसले के गरिन्? सल्लाह लिइन्। अनि उसले प्रार्थनाको सल्लाह लिइन् र उनले सहायताको अपेक्षा गरिन्। अनि त्यसपछि उनले धर्म चिन्ता पनि गरेनन्। अनि झुटा धर्मगुरु, फुकफाक, भूतप्रेत, दाहिने बक्सी, मन्त्र खेलाउने बक्सीको सल्लाह लिन गएनन्, तर जीवित परमेश्वरको वचन प्रचार गर्ने, परमेश्वरको सेवक, परमेश्वरका पुजारी अथवा पास्ट अथवा अगमवक्ताका उनी गइन्। उसले सल्लाह मागिन्, मेरो पति मर्नुभयो, मेरा ऋण छन्, मेरा 2 छोरालाई साउले आएर चाहिँ कमरा तुलाउन खोजिरहेका छन्, मलाई सहायता गर्नुहोस्, म के गरौँ मेरो भनेर सल्लाह माग्दाखेरि एलिसाले भने तिम्रो घरमा के छ भन्दा विधवाले भने अलिकति तेल बाहेक भडुल्कोमा के पनि छैन। त्यसपछि एलिसाले भने 3 पद गएर आफ्ना सबै रिजमेकीहरूबाट रित्तो भडुल्काहरू भाँडाहरू मागेर लिएर आऊ, थोरै मात्र नमाग धेरै माग। त्यसपछि घरमा गएर तिम्रो छोराहरूलाई पनि भित्र ढोका थुन, बुढुकोले तेल ती भाँडाहरू भर खन्याउ र हरिएका भाँडाहरू अलग्गै राख। अनि भने उसले हराइसकेपछि अगमवक्ताले, परमेश्वरका पुजारीले अथवा पास्टरले भनेको अगुवा सल्लाह परमेश्वरको वचनलाई उसले मानिन्, आदर्श मानिन् प्रियहरू। जब उसले घरमा गएर तेल खनाउँदै गएपछि तेलले सबै भाँडाहरू भरिए, तेल प्रशस्तै तेल भयो। अनि उसले आएर भनिन् लौ तेल त भाँडाले भरपुर भए, तेल प्रशस्तै भयो, अब के गर्ने? अनि एलिसाले भने त्यो तेल बेच र साउतिर र बाँकी रहेका तेल बेचेर तिम्रो छोराहरूको जीविकोपार्जन गर। आमेन। अनि एलियाले भनेको, परमेश्वरको जनले भनेको, पास्टरले भनेको वचनअनुसार तिनले मानिन्। अनि तिनी साउ पनि तिरिन् र प्रशस्तै खानेकुरा भयो। आमेन। यसरी परमेश्वरले त्यो विधवाले गरेको ट्रस्ट, भरोसा, आफ्नो धर्मगुरुसँग गरेको सल्लाह अनि परमेश्वरको वचनअनुसार मानिन्। अनि परमेश्वरले काम गर्नुभयो, आशीर्वाद दिनुभयो। तेल बेचेर प्रशस्तै त्यो मिराकल भयो, उत्पन्न भयो। तेल बेचेर उनले साउतिरिन् र खानेकुरा पनि प्रशस्तै भयो। आमेन। यसरी प्रियहरू, हामीले त्यो विधवा जस्तै जब हामीलाई ऋण छ भने मण्डलीमा गएर धर्मगुरुहरूलाई सल्लाह माग्ने, के सल्लाह दिन्छ? प्रार्थना माग्ने। अनि परमेश्वरले हाम्रो भरोसा अनुसारको प्रार्थना परमेश्वरसँग धर्मगुरुसँग सल्लाह मागेर प्रार्थना मागेर काम गर्यो भने पनि विधवाले ऋण तिरी, तेल भरियो, धर्मगुरुको सल्लाह पनि मानी, भरोसा पनि राखी, भनेको पनि मानी, अनि यसबाट मुक्त भई प्रचार ध्यान गरेर। आज हामीलाई पनि विधवाले जस्तै ऋण छ भने प्रियहरू धर्मगुरुहरूलाई भन्नुहोस्, धर्मगुरु सल्लाह लिनुहोस्, अनि प्रार्थना गर्नुहुन्छ। उहाँ तपाईँलाई के सल्लाह दिन्छ मान्नुहोस् पनि, अनि त्यहाँ प्रभुले मिराकल आश्चर्य गर्नुहुन्छ। आमेन। धर्मगुरुद्वारा बोलेका परमेश्वरको वचनलाई आदर गर्नुहोस्, त्यहाँ चाहिँ परमेश्वरले अचम्म कामले जुटाउनुहुन्छ, मिराकल गर्नुहुन्छ, ब्रेकथ्रु गर्नुहुन्छ, अब ऋणबाट निकाल्नुहुन्छ। आमेन। 3 नम्बरमा छ प्रियहरू प्रभुलाई दिनु। हामी परमेश्वरलाई हामीले दिनुपर्छ। परमेश्वरलाई दिँदाखेरि कोही पनि मान्छे गरिब भएर मैले सुनेको छैन। परमेश्वर दिँदाखेरि मानिस धनी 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 भएर मैले देखेको छु। प्रियहरू, मैले पनि प्रभुलाई अभाव हुँदाखेरि पनि मैले दिएको छु। त्यो जीवनमा प्रशस्तै आशीर्वाद जुटेको छ, जुटाउनु भएको छ। अहिले प्रभुलाई ऋणबाट मुक्त हुनेहरूको त्यसो तरिका हो प्रभुलाई दिनु। अभाव हुँदा पनि दिनु, खाँचो हुँदा पनि दिनु, थोरै हुँदा पनि दिनु, धेरै हुँदा पनि दिनु। मलाई धनले आदर गर्नु। हितोपदेश 3:9 हामी पढ्नेछौँ। प्रियहरू, यस समय हितोपदेश 3:9 हामी पढौँ। आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको औटे फलले परमप्रभुको आदर गर, र तेरा ढुकुटीहरू पोखिन्जेल भरिनेछन्, तेरा भाँडाहरू नयाँ मध्यले चुलिएर पोखिनेछन्। आमेन। परमप्रभुको वचन हितोपदेश 3:9 भन्छ, इजरायलकै महान राजा, इजरायलकै महान बुद्धिमान धनी राजा सोलोमनले परमेश्वरलाई उसले धन सम्पत्तिले औटे फल याद गर्थे, उनका ढुकुटी भण्डारहरू भरिबढ भएका थिए। अनि परमेश्वरले वचन अनुसार उसले गरे। आज हामीसँग धन सम्पत्ति भनेको चाहिँ हामीसँग प्रोपर्टी के छ? धन सम्पत्ति, सुन चाँदी, जग्गा जमिन, घर, 2-3 घर छ, एउटा घर छ, एउटा घर बेचेर प्रभुले मण्डली बनाउनु दिनु, होइन? जग्गा धेरै छ भने कुरो पनि जग्गा चर्च बनाउनु दिनु, होइन? यो पनि एउटा, अथवा बेचेर ल्याएर घर खेत बेचेर ल्याएर मण्डलीमा राखिदिनु, मण्डली बनाउनुको लागि प्रभुजनलाई सहायता पुर्याउनु, प्रभुलाई दिनु पनि के हो? यो पनि दिएको जस्तो हो।
अनि आफ्नो सबै उब्जनीको औटे फल उब्जनी सबै काँक्रो छ भने पहिलो काँक्रो, धान छ भने पहिलो 1 मुरी 10 मुरी 1 मुरी हैन, अथवा खसी बाख्रा छ भने पहिलो औटे फल राम्रो बोका खसी अथवा भाले छ भने कुखुरा भाले छ भने भालेहरू, अथवा तपाईँले पहिलो कमाइ छ भने जागिरको पहिलो तलब, अथवा तपाईँलाई कसरी अगुवाई गर्नु परमेश्वरले तपाईँलाई के इच्छा हुन्छ औटे फल वर्षमा औटे फल चाहिँ वर्षको पहिलो महिनामा जनवरी महिनामा अथवा वैशाख महिनामा भएका नयाँ कमाइको पहिलो सबै भागलाई औटे फल, वर्षको पहिलो महिनामा भएका एक्स्ट्रा कमाइ अथवा जागिर तलब अथवा कुनै पनि कुराको पहिलो सबै भागलाई नै औटे फल भन्छ। चढाउँदाखेरि वर्षभरि हाँसी ढोकाहरू खुल्ने उनी गर्ने काम पनि हुन्छ। ढुकुटी भन्ने काम परमेश्वरको धनले दशांश भेटी औटे फल अनि धनमानले हामीले आदर गर्ने काम हाम्रो ढकुटी भनेर भरिपल्ट हाम्रो ब्याङ्क ब्यालेन्स खल्ती भइदिने काम परमेश्वरको आमेन। दिँदाखेरि पनि परमेश्वर दिँदाखेरि पनि ऋणबाट मुक्त भइन्छ। 4 थप ऋण नलिनु। जति ऋण छ नि त्यो ऋण नतिरेसम्म ऋण लिन भनेर निर्णय गर्नु, ऋण लिँदै लिनु, यता ऋण उता ऋण त्यता ऋण धेरै लिनु, उतै लिएपछि त नतिरेसम्म अर्को ऋण लिन कोसिस नगर्नु। 5 तपाईँका ऋणहरू र सबै सम्पत्तिको लिस्ट बनाउनु ताकि कुनै बेचेर तिर्न सकियोस्। तपाईँका ऋण कति छन् प्रियहरू? ऋण छ भने ऋणका लिस्ट बनाउनु, 1 2 3 कति ऋण छन् ऋणको लिस्ट बनाउने, एकपट्टि एउटा पानामा अर्को पानामा कापी किनेर त्यो धनको के छ प्रोपर्टी सुन पैसा कार खेत होइन सामानहरू जिन्सी होला नि, एकपट्टि ऋणको लिस्ट एकपट्टि धनको लिस्ट बनाउने। त्यसपछि अनि कुनै चिज बेचेर तिर्न सकिन्छ भने त्यसलाई तिरिहाल्ने। त्यो भयो 5औं बुझा। 6औं बजेट बनाउने र खर्च योजना बनाउने। बजेट बनाउने पहिला हामीलाई कति बजेट कुनै पनि योजना कुनै पनि काम गर्नको लागि कति बजेट चाहिन्छ, कति रकम लाग्छ, कुनलाई कति हजार, कुनलाई कति हजार, कुनै कति हजार, 5,000 10,000 20,000 30,000 50,000 1 लाख लिस्ट बनाउने। अर्कोपट्टि अनि खर्च कति लाग्छ, कुनै काम गर्दै हुन्छ कुनै योजना बजेट व्यवसाय वर्षभरिको योजनामा खर्च यो कुरालाई त्यति यो कुरालाई त्यति लिस्ट बनाउने। 7 ऋण तिर्ने योजना बनाउनु। कति मान्छेको योजना के हुन्छ भने बानी के हुन्छ भने सट्ट ऋण लियो त्यसपछि अनि बिर्स्यो, फेरि ऋण लियो अनि बिर्स्यो। ऋण लिने योजना चाहिँ हुन्छ, ऋण तिर्ने योजना बनाएको हुँदैन। त्यसकारण प्रियहरू हामीले ऋण लिइसकेपछि अब यति महिनादेखि यति महिनाभित्रमा अथवा यति वर्षभित्रमा ऋण तिर्न सक्छु भनेर लक्ष्य बनाउनु, योजना बनाउनु, गोल बनाउनु, प्रार्थना पनि गर्नु र तिर्नको लागि कोसिस पनि गर्नुपर्दछ। कोसिस। 8औं बुँदामा आम्दानीको स्रोतहरू खोज्नु, थप कमाउने बाटोहरू पत्ता लगाउनु। त्यसै कारणले अब त्यसपछि 8औं नम्बरमा चाहिँ आम्दानी स्रोतहरू खोज्ने, कहाँबाट कमाइ हुन्छ, जति कमाइ भइरहेको छ त्यसका साथसाथै एक्स्ट्रा अरू कमाउनको लागि पनि हामीलाई आवश्यक पऱ्यो भने कमाउने ठाउँहरू खोल्नु, बाटोहरू खोल्नु, बेपार हुन्छ कि लगाइ गरेर हुन्छ कि गाईहार हुन्छ कि के गरेर हुन्छ बाटो खोजेर कमाउने काममा हात हाल्ने। 9 खर्च घटाउनु। खर्चलाई चाहिँ हामीले ऋण धेरै लागेको छ फेरि खर्च पनि बढाएको छ भने डबल लिनुहुन्छ। त्यसैले ऋण लागेको छ भने खर्च ठिक्क गर्ने, अनावश्यक आवश्यकता गर्नु पर्यो, अनावश्यक खाने पनि उडाउने काममा नगर्ने, ठिक्क खर्च गरेर खर्चलाई घटाउँदै जानुपर्छ। प्रियहरू यसो गऱ्यो भने पनि परमेश्वरले हामीलाई ऋण तिर्नमा सहायता गर्नुहुन्छ। खर्च ऋणबाट मुक्त हुने गराउने ऋणबाट निस्किने उपायहरू हुन्। अनि हग्गै 1 को 5 हामी पढ्नेछौँ समय हग्गै पढ्नु कुराहरूको हग्गै 1 को 5 छ। यो पदबाट हामी हेर्नेछौँ प्रियमितहरू वचनले के भन्छ हामी अलिकति हेरौँ। हग्गै 1 को 5 र 6 मा हामी अलिकति वचनबाट के कुराहरू विचार गरौँ। आउनुहोस् प्रियहरू। हालेलुया। पिता धन्यवाद येशूको महिमा खुला। हग्गै 5 र 6 अब सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ तिमीहरू आफ्ना आफ्ना चालको विचार गर। तिमीहरूले जो छर्न त धेरै नै छरेका छौ, तिमीहरूले छर्न त धेरै नै छरेका छौ तर थोरै मात्र गरेका छौ। तिमीहरूले छर्न त धेरै नै छरेका छौ, तिमीहरूले छर्न त धेरै नै छरेका छौ तर थोरै मात्र खटनी गरेका छौ। तिमीहरू रहन त खान्छौ तर गाउँदैनौ, तिमीहरू पिउन त पिउँछौ तर तिमीहरूको तिर्खा मर्दैन। तिमीहरू लुगा त लगाउँछौ तर न्यानो हुँदैनौ, तिमीहरू काम गरेर पनि ज्याला कमाउँछौ तर पाल परेको थैलीमा राख्छौ। आमेन। प्रियहरू यहाँनिर हामी पाउँछौँ 9 नम्बरमा खर्च घटाउनु। माने यहाँ भन्छ अगुबुले भनेका छन् जातिहरूलाई तिमीहरूको चालको विचार गर, चालको व्यवहारको चरित्रको
होसियार विचार गर, किनभने आफ्नै क्रियाकलाप बानी बेहोराले ऋण लागेको हो कि खर्च गर्ने बढी चाल बानी छ कि त्यसलाई घटाउनु पर्यो। अनि परमेश्वरलाई नदिने, परमेश्वरलाई लुट्ने ठग जसमा छ परमेश्वरलाई तिर्ने छैन कि परमेश्वर जसमा दिने होइन तिर्ने हो, यो रेभेन्यू तिर्नुपर्छ। अनि गरिब दुःखीलाई दान दिने हो, परमेश्वर दिने होइन परमेश्वर तिर्ने हो। जसमा 10% चाहिँ परमेश्वरलाई दिएको सिद्धान्त हो, दिनुपर्छ। त्यसले गर्दाखेरि परमेश्वरलाई नतिरेर हो कि धेरै छर्ने, कटनी थोरै गर्ने, धेरै कमाउने तर आम्दानी बचत नहुने, चुहिएर पल थैली राख्ने भइहाल्छ। परमेश्वर नदिएपछि त्यो थैली पल पर्छ, ब्याङ्क पल पर्छ, खल्ती पल पर्छ, हराउनेसम्म धेरै हराइराख्छ। परमेश्वरलाई दिन्छ नि, चुइने पल टाल्ने काम परमेश्वरले गर्नुहुन्छ, सुरक्षा गर्नु धनको सुरक्षा गर्नुहुन्छ। त्यसले गर्दा प्रियहरू हामीले परमेश्वरलाई दिने र खर्च घटाउने र आफ्नो चाल खर्च बढी गर्ने बानी व्यवहारलाई सुधार गर्ने, आफ्नो चाल बानीको विस्तार पुर्याउने, भोज पुर्याउने र होसियारी भएर खर्च घटाउने काम गर्नुपर्छ। यसो गर्दा पनि ऋणतिर सही सक्छ, ऋणतिरलाई सजिलो हुन्छ र एउटा मुक्त भइन्छ। जवानी नबस्नु, हितोपदेश 6:1 मा लेखिएको छ, प्रियहरू हामीले अब आफ्नै ऋण तिर्न सकेको छैन, आफूले ऋण तिर्न सफल भएको छैन, आफै ऋणमा छ, फेरि अरूलाई 1 लाख 2 लाख भन्दा बढी पैसा मागिदिने, ल्याउदेऊ म दिएर नि म दिन्छु भनेर बानी बस्ने काम पनि नगर्नु। यो गर्नु पनि त्यो अर्को ऋणमा फस्नु हो। किनभने ऋण दिइसकेपछि दबानी बसिदिएपछि त्यसले तिर्छ भन्ने ग्यारेन्टी हुँदैन। कतिले त तिर्ला, तर कतिपय मानिसले चाहिँ तिर्नै सक्दैन। नसकेपछि कुट्नु भएन, मार्नु भएन, तिर्नु पऱ्यो। आफैले बोलेपछि उसले नतिरेपछि आफूले समात्ने भए, दबानी बस्यो हुनाले अनि अनि आफै ऋण तिरेको होइन, कसैको तिर्दैन, फस्छ मान्छे। त्यसले गर्दाखेरि प्रियहरू जवानी बस्नु पनि बाइबलले अनुमति दिँदैन। हितोपदेश 6:1 हे मेरो छोरो, यदि त आफ्नो छिमेकीको जवानी बसेको छस् वा कसैको बाचा बाँधेको छस् भने तैँले आफ्नो प्रतिको वचनले त फसिस्, आफ्नो मुखको वचनले त बाँच्नमा परिस् भनेको छ। प्रियहरू त्यो गर्दा जवानी नबस्नु, जवानी बस्नु बाइबलले पाप भन्छ। जवानी बस्नु बाइबलले हामीलाई आफैलाई हित हुँदैन, हानि हुन्छ भनेको कारणले हानि हुने काम, घाटा हुने काम, बर्बाद हुने काम, आफू फस्ने काम किन गर्नु? बाइबलले नगर भन्छ भने, परमेश्वरले वचनद्वारा नगर भन्नुहुन्छ भने तपाईँमा बाटो हुने को वचनभन्दा बढी, ईश्वरभन्दा बढी को हो? हामी कोही पनि होइन, धुलो मात्र हौँ। त्यसको सल्लाहलाई नम्रतापूर्वक मान्नुहोस्, त्यो वचनलाई नम्रतापूर्वक मान्नु, झुक्नु, नम्र हुनु र परमेश्वरले भन्नुभएपछि भयो लेख्यो सिद्धो त्यो मान्नुपर्छ। नमानेको जीवन श्राप पर्छ। त्यसले गर्दा प्रियहरू जवानी नबस्नु। 11 बुधा दिएको सल्लाह सुझाव सुन्नु र गर्नु। हितोपदेश 19:20 कति मान्छेलाई के हुन्छ भने सल्लाह दियो भने रिस उठ्छ, मन पर्दैन। प्रियहरू कोही मानिसहरूलाई सल्लाह सुझाव दियो भने त म जान्ने भएछ भन्दा त मभन्दा नि त मभन्दा सानो मभन्दा नि तपाईँ मभन्दा सानो मान्छे त तपाईँ जान्ने भएछ त सिकाउने मलाई भनेर कतिपय मान्छेहरू सल्लाह दियो भने यो सानो मान्छेले सल्लाह के लिनु, म त बढी जान्ने छु भने जाने छ भनेर घमण्ड गर्छन्। अनि सल्लाह नसुनिकन अनि आफ्नो तरकारी काम गर्दाखेरि भोलि फसेका छन्। खालि प्रियहरू हामी नफस्नु हो भने, ऋणबाट मुक्त पाउने हो भने, सकेसम्म ऋणमा फस्नु नै भएन, फसिहाले पनि मुक्ति हुनलाई टुक्रा बनाउनको लागि अहिले असल मानिसको, धर्मीहरूको है, फेरि पापीको होइन, धर्मीहरूको असल मानिसको सल्लाह लिएर काम गर्नुपर्छ। उनीहरूको सुझाव सुन, अर्थी ग्रहण गर, अन्तमा त बुद्धिमान बन्नेछस्। सुझाव सुन र अर्थी ग्रहण गर र अन्त्यमा त बुद्धिमान बन्नेछस्। आमेन। प्रियहरू हामीले अरूको सल्लाह लिएर काम, असल मानिसको सल्लाह लिएर, सुझाव लिएर हामीले सुन्नु र गर्नु पनि हामीलाई ऋणबाट मुक्त हुने उपाय हो। 12 पैसा जम्मा गर्ने बानीको विकास गर्ने। आमेन। पैसाहरू जम्मा पार्ने महिनै पछि हुनसक्छ भने 500 रुपियाँ भए पनि 1000 5000 लाख 10 लाख करोड जति भए पनि महिनै पछि, थोरै भए पनि महिनै पछि, सक्छ भने हप्तै पछि, सक्दैन भने महिनै पछि या वर्षको चोटि भए पनि थोरै ब्याङ्कमा जम्मा पार्ने बानीको विकास गर्नु। यो परमेश्वरको वचनले भनेको। एकचोटि थुपारौँला एकचोटि जम्मा पारौँला भन्यो भने कहिले हुँदैन। तर थोरै थुप्पा पानी मिलेर समुद्र बने जस्तै थोरै रुपियाँहरू पनि जम्मा पार्ने, खाता खोल्ने, जम्मा पार्ने बानीको विकास गर्नुपर्छ। थोरै मिलेर वर्षौँपछि धेरै हुन्छ र कुनै ऋण तिर्न या कुनै योजना गर्न सकिन्छ। आफूको बेला पनि यसले काम दिन्छ। त्यसले गर्दा प्रियहरू पैसा जम्मा गर्ने बानी पनि परमेश्वरको वचनले धर्मशास्त्रले भन्छ, यो कुरा मान्यो भने पनि ऋणबाट मुक्त हुन सकिन्छ, छुटकारा पाउन सकिन्छ। अब हेर्नेछौँ हितोपदेश 21:5 र 20। हितोपदेश 21:5
लगनशीलको योजनाहरूले लाभ गराउनेतर्फ उन्मुख गराउँछ। लगनशील, परिश्रमी, मेहनती, प्रार्थनामा मेहनती परिश्रमी, परमेश्वर दिनमा कुनै पनि काममा, व्यापार, जागिर, राजनीति, फिल्म उडाउने, जागिर खाने, पढाउने, खेती गर्ने, व्यापार, जेसुकै काम भए पनि कुनै सिप होला, लगनशील भएर, मेहनती भएर, परिश्रमी भएर दिलो ज्यानले परमेश्वरलाई धन्यवाद दिनुको इच्छा अगुवाई प्रार्थना गर्दै दिलो ज्यानले हामी काम गर्छौँ भने लगनशील र परिश्रमीको योजना पनि बनाउनु पऱ्यो। योजना बनाएर लगनशील भएर कुनै काम गर्छौँ भने त्यसमा हामीलाई लाभ हुन्छ। यसले हामीलाई लाभतर्फ, उन्नतितर्फ, प्रगतितर्फ अनि उन्मुख गराउँदछ। त्यसले गर्दा हामी लाभ उन्नति गराउने काम योजनाहरूमा हतारले लागिरहने, त्यसरी नै हतार गर्ने भन्ने कुरा छ। यसरी 21को 20 प्रोभर्ब्स 21:20 बुद्धिमान मानिसको घरमा उत्तम भोजन हुन्छ। बुद्धिमान मानिसको घरमा उत्तम भोजन र तेल मौजुद हुन्छ। हालेलुया, प्रेज द लर्ड। बुद्धिमान मानिसको घरमा, धर्मी मानिसको घरमा, पवित्र मानिसको घरमा उत्तम भोजन अर्थात् राम्रा मिठा खानेकुराहरू, अन्नहरू, फुडहरू राखेको हुन्छ। त्यो जम्मा गरेर राखेको हुन्छ। उसले सबै एकैचोटि खाँदैन, जोगाएर राख्छ, बिस्तारै खान्छ, र तेल मौजुद हुन्छ। तर मूर्ख मानिसले आफूसँग भएको सबै उडाउँछ। प्रियहरू, बुद्धिमान हामी बन्नुपर्छ। बाइबलले हामीलाई बुद्धिमान भन्छ। हामीले कमाएका पैसाहरू उडाइहाल्ने, खाइहाल्ने, सकिहाल्ने, गाडिहाल्ने गर्दैन, त्यस्तो मान्छेलाई बाइबलले मूर्ख भन्छ। तर कमाएका पैसा धेरै कमाए पनि, थोरै कमाए पनि, थोरै जम्मा पारेर परमेश्वर दशांश भेटिदिनु पऱ्यो, बाँकी तिर्नु पऱ्यो। बाँकी पैसा अलि जम्मा पार्ने, बाँकी घर परिवारको खाँचोमा खानेकुरा विभिन्न कुरा खर्च गर्ने, र अलि जम्मा पार्ने जम्मा पार्नु चाहिँ प्रभुको इच्छा। धेरै थोरै जम्मा पारेर गयो भने त धेरै हुन्छ र मैले ठुलो समस्या पनि निकाल्न काम दिन्छ, हृदय खाँदा गर्छ। आमेन। त्यसले गर्दा प्रियहरू, हितोपदेश 5:20 हामीले हेरौँ। हितोपदेश 13:11 हामी हेर्नेछौँ। 13:11 पनि यही लेखिएको छ है। आउनुहोस् प्रियहरूलाई पनि पढ्नेछौँ। 13:11 बेइमानीसँग कमाइएको धन घट्दै जान्छ। बेइमानीसँग ढाँटेर चोरेर, ठगेर, लुच्याइ गरेर, होइन, घर फोरेर, बदमास गरेर, 2 नम्बरी गरेर कमाएको पैसा चाहिँ घट्दै जान्छ। जति कमाए, लाखौँ कमाए, भेटाए पनि घट्दै जान्छ। तर यहाँ भन्छ, तर अलि जम्मा गर्दै गरेको धन चाहिँ बढ्दै जान्छ। आमेन। बेइमानीसँग कमाएको धन चाहिँ खर्च गरेर मान्छे जति त्यो खर्च धेरै जान्छ। तर मिहिनेत गरेर, परिश्रम गरेर, पसिना बगाएर कमाएको धन चाहिँ के हुन्छ, मान्छेले खर्च गर्न गाह्रो मान्छ। किन दुःखहरू कमाएको नि त, अनि अलिअलि जम्मा पार्छ, अनि अलिअलि जम्मा पार्दै गएको धन चाहिँ बढ्दै जान्छ। त्यहाँले हामीले दुःख गर्नुपर्छ। प्रभुले दिनुभएको काममा हामी ध्यान दिने, प्रभुले दिएको काममा सेवकाई भने सेवकाईमा, प्रार्थना भने प्रार्थनामा, व्यापार, जागिर, खेती, जेसुकै दिए पनि त्यो काममा निरन्तर लाग्ने, प्रार्थना गर्ने, नसुन्ने, अनि अलिअलि जम्मा पार्दै जाने। अलिअलि जम्मा पार्दै गएको धन चाहिँ बढ्दै जान्छ। अलिअलि जम्मा पार्दै जानु प्रभुको इच्छा। आमेन। हितोपदेश 6:8देखि हितोपदेश 6:6-8, हितोपदेश 6:6-8 पनि हेर्नेछौँ। प्रिय मित्रहरू, हितोपदेश 6:6-8 ए अल्छे कमिलाका गए त्यसको सालसँग हेर, बुद्धिमान बन, बुद्धिमानी बन। कमिलाको अगुवा हुँदैन, हाकिम शासक हुँदैन। कमिला मौरीको कुरा गरेको छ। कमिलाको हाकिम अगुवा हुँदैन, तर उनीहरू एकदम मेहनती परिश्रमी हुन्छन्, काम गरिरहन्छन्, काम गरेका छन्। कमिला र मौरी धेरै मेहनती हुन्छन्। कमिलाको हाकिम हुँदैन, शासक हुँदैन, तर उनीहरू काम कसरी गर भन्ने बुझ्छन्, एकदम मेहनती परिश्रमी हुन्छ। त्यस कारणले कमिलाबाट हामीलाई बुद्धिमान बन सिक भन्ने बाइबलले भन्छ। कारण कमिला र मौरीबाट हामी बुद्धि सिकाउनलाई परमेश्वरले कमिला र मौरी सिकाउनु भयो। तापनि किशोर ऋतुमा त्यसले अन्नको भण्डार तयार गर्छ, रनीको समयमा आफ्नो खानेकुरा सञ्चय गर्छ। आमेन। ग्रीष्म ऋतुमा उसले अन्नको भण्डार तयार गर्छ, तर कटनीको समयमा खानेकुरा सञ्चय गरेर राख्छ भनेको छ। भण्डार तयार गर्छ। कमिलाको सबभन्दा थोरै बल भएको प्राणी हुन्, तर उनीहरू मेहनत गरेर, परिश्रम गरेर एकदमै धन सञ्चय गर्न भण्डारहरूमा अन्नहरू सञ्चय गरेर राख्छ, खानेकुरा सञ्चय गर्छ, भण्डार गर्छ। अनि हामीले पनि गर्नुपर्छ। किनभने भोलिपछि कस्तो अवस्था आउँछ कसलाई के थाहा। धन भण्डार, अन्न भण्डार गर्नुपर्छ, किनकि आउने कालमा खान पाइयोस्, बेच्न पाइयोस्, त्यसले पुगोस्। आमेन। त्यसले गर्दाखेरि प्रियहरू, पैसा जम्मा गर्ने बानीको विकास गर्नुपर्छ। 13
खतराको ठाउँमा लगानी नगर्नु। उपदेशक 5:13-19 खतराको ठाउँमा लगानी नगर्नु। खतरा भनेको चाहिँ जहाँ लगानी गर्दाखेरि आम्दानी हुँदैन, मन के फाइदा हुँदैन त्यो ठाउँ लगानी नगर्नु। तर लगानी गर्दाखेरि विचार गरेर ठिक ठाउँ मात्रै विचार ध्यान पुरा होस्, पुरा ठिक ठाउँमा लगानी गर्नु, जहाँ लगानी गर्दा चाहिँ पश्चाताप नकी आम्दानी होस् भनेर गर्नुपर्ने हुन्छ। आउनुहोस् यस समय हामी खतराको ठाउँमा लगानी नगर्नु भन्ने विषय हेर्दै गर्दा उपदेशक 5:13बाट पढ्दैछौँ। मैले सूर्यमुनि एउटा दुःखदायी प्राप्त देखेको छु। मालिकले आफ्नै नोक्सानीको निम्ति धनसम्पत्ति थुपारेको अथवा कुनै दुर्भाग्यले जसले आफ्नो धनसम्पत्ति गुमाएको थियो तब त्यसको छोरा भयो, त्यसको निम्ति केही रहेन। मानिस आमा घरबाट नङ्गे आउँछ, नङ्गे जान्छ, यसरी नै फर्किजान्छ। त्यसले आफ्नो परिश्रमबाट के आफ्नो हातमा पाउँदैन। यो पनि एउटा दुःखदायी खराबी हो। मानिस जसरी आउँछ त्यसरी फर्किजान्छ, त्यसलाई के लाभ हुन्छ र? किनभने त्यसको परिश्रम हावा खेर जान्छ। त्यसको आफ्नो मानिसको आफ्नो सारा जीवनकाल ठुलो नैराश्य, कष्ट, रिसा नगर्न बिताउँछ। त मैले यो थाहा गरेँ कि परमेश्वरले दिनुभएको यस जीवनको छोटो अवधिमा सूर्यमुनि खानु, पिउनु, राख्नु, खोर परिश्रम दृष्टि खोज्ने मानिसको निम्ति असल ठिक रहेछ। यदि त्यसको भाग हो। यसबाहेक जब परमेश्वरले कुनै मानिसलाई धन सम्पत्ति, जग्गा जमिन ती भोग गर्ने मौका दिनुहुन्छ, त्यसलाई आफ्नो भाग ग्रहण गरेर आफ्नो काममा खोजेर दिनुहुन्छ। परमेश्वरको वरदान हो। आमेन। त्यस कारणले प्रियहरू ठिक ठाउँमा लगानी गर्नुपर्छ प्रियहरू। अनि परमेश्वरले ठिक ठाउँ लगानी गऱ्यो भने पछि धन, मान, मन लागेका हरेक कुरा, खुसी, आनन्द, भौतिक कुरा पनि रजगप दिनुहुन्छ। आमेन। 14 विभिन्न क्षेत्रमा लगानी गर्नु। जहाँ चाहिँ लगानी गर्न आवश्यक हुन्छ, जहाँ गर्दा आशा उन्नति हुन्छ, त्यो ठाउँ विचार गरेर लगानी गर्नु। उपदेश 11:2 तिमीले 7-8जनालाई भाग बाँडिदेऊ, किनभने तिमी जान्दैनौ कस्तो विपत्ति देशमा आइपरेछ। बादल पानीले पूर्ण भयो भने त्यसले जमिनमा पानी बसाउँछ। रुख जमिनमा दक्षिणमा ढल्यो भने पनि अथवा उत्तरमा ढल्यो भने पनि त्यो हलेको ठाउँ त्यही बढिरहन्छ। बतासको विचार गर्नेले कहिले छर्दैन, बदलमा नजर गर्नेले कहिले पनि नघटनी गर्दैन। प्रियहरू यहाँ भाग बाँडिदेऊ, छरिदेऊ, पानीमा हालिदेऊ भनेको छ भनेको अर्थ चाहिँ ठिक ठाउँमा लगानी गर। अरूलाई पनि धन लगानी दिनु भनेको लगानी गरे जस्तै हो। अनि उसले आपतको बेलामा, चाहिएको बेलामा उसले हामीलाई के गर्छ? फाइदा दिन्छ, सपोर्ट दिन्छ। ठिक ठाउँमा लगानी गरेको छ भने त्यसले हामीलाई आम्दानी पनि ल्याउँछ, वृद्धि गराउँछ। अनि ठिक ठाउँमा लगानी गर्नु भनेको चाहिँ के हो? त्यो सम्पत्ति ब्याङ्क ब्यालेन्स गरेर जस्तो त्यसले चाहिँ फल उन्नति ल्याइरहन्छ, कमाइ भइरहेको छ। त्यसले गर्दा यो पनि हामीले गर्नुपर्छ। ठिक ठाउँमा लगानी गर्नु पनि जान्नुपर्छ, गर्नुपर्छ। 15 दशांश दिने होइन, तिर्ने हो। दशांश चाहिँ परमेश्वरलाई तिर्ने हो, गरिबलाई दान दिने हो। परमेश्वर दान दिने होइन, परमेश्वरलाई दिने होइन, परमेश्वरलाई तिर्ने हो। किनभने परमेश्वरले मलाई के भन्नुभएको छ, व्यवस्था किताब भन्नुभएको छ 10% तेरो भण्डारमा ल्याऊ भने भन्नुभएको छ। 10% चाहिँ परमेश्वर दिनु। 10 हुन त 10%भन्दा बढी नै दिनु पनि अझ आशिष हुन्छ। कम्पलसरी छ। 10%भन्दा बढी पैसा चाहिँ हामीले कमाएको आम्दानीबाट निस्कबाट पहिला परमेश्वर दिनुपर्छ। यो परमेश्वर राज्यको सिद्धान्त हो, प्रिन्सिपल हो। अनि परमेश्वर दिँदाखेरि चाहिँ बाँकी पैसा शुद्ध हुने, सगुदले सुरक्षा गर्ने, सह हुने, सबै कुरा पुग्ने, आशिष हुने, सुरक्षा हुने, वृद्धि हुने, अनि रोग, गरिबी, अभाव अनि भूतहरूलाई चाहिँ सगुदले अट्याक गरेर नष्ट बनाउने अनि बचाउने काम परमेश्वरले गर्नुहुन्छ। मलाई दिनको 12मा म जाँचेर हेर, मैले भण्डारमा दशांश लिएर आऊ, मलाई दशांश अगाडि फल भेटेर दिएर आदर गर। म तिमीको ढुकुटी भरिदिन्छु, ठाउँ पनि नहुने गरी भरिदिन्छु, भरेर पुगिदिन्छ। र त्यो रोग ल्याउने, गरी ल्याउने, भूतहरू, बाली नालीका रोग ल्याउने भूतहरूलाई म स्वाहा भएर हप्काउनेछु, नष्ट पार्नेछु भने भन्नुभएको छ। अनि जब हामी दशांश धनले आदर गर्छौँ, औटी फल भेटले आदर गर्छौँ, अनि उहाँले हाम्रा अभाव गरिबीका भूतहरूलाई लखेट्नुहुन्छ, खेल्नुहुन्छ र सुरक्षा उन्नति यसफल दिनुहुन्छ। आमेन। यो चाहिँ आयकारी व्यक्तिलाई मात्रै गएको छ। यदि हामी दशांश ल्याउँदैनौँ, औटी फल पनि ल्याउँदैन वर्षमा एकचोटि, अनि दशांश भेट महिना पछि दशांश भेट दिँदैनौँ, प्रभुलाई चढाउँदैन भने त्यो हाम्रो घर, हाम्रो जीवनमा अनि नदिनेको जीवन हाम्रो होइन, दशांश भेट नदिनेको जीवनमा परमेश्वरले भूत पठाएर, सर्व पठाएर कसरी हुन्छ, चोर पठाएर भए पनि त्यो भएको खत्तम बनाइदिनुहुन्छ। किनभने अनायकारीको जीवनमा चाहिँ स्वतः खैजान ढोका खुल्छ। जो आयकारी हुन्छ त्यो सुरक्षित भइहाल्छ। परमेश्वरले औधी वचनअनुसार आयकारी व्यक्तिलाई औधी भन्नु पाउँछ। जसरी बाबाआमाले पनि हराएको कामहरू छोराछोरीले मान्यो भने, जुन छोराछोरीले बाबाआमालाई खुसी पार्छ, बाबाआमाको सेवा गर्छ, बाबाआमाको भनेको सल्लाह सुझाव आज्ञा मान्छ, त्यसैको जीवनमा उनीहरूले आशिष बढी आए जस्तै, छोरा बाबाआमाले बढी माया गरे जस्तै परमेश्वरले पनि जसले बुवाको वचन सुन्छ, पालन गर्छ, भनेको मान्छ, त्यसैलाई परमेश्वरले सुरक्षा, अनुग्रह, निगाह र प्रेम, आशिष, धन पनि दिनुहुन्छ। आमेन। त्यसले गर्दा परमेश्वरलाई दशांश तिर्नुपर्छ, दिने होइन, गरिबलाई दान दिने हो। परमेश्वरलाई चाहिँ पहिलो नम्बरमा परमेश्वरलाई दशांश औटी फलहरू दिनुपर्दछ।
अनि हाम्रो जीवनमा ऋणबाट मुक्त हुनलाई परमेश्वरले बाटो ढोकाहरू खोल्नुहुन्छ। आर्थिक पिताहरूलाई भेडाले दुध र उन दिए, भेडाले पाल्नेलाई दुध र उन दिए जस्तै अनि आफ्नै पिताहरूलाई वचन सिकाउने, सल्लाह दिने, प्रार्थना गर्ने, बाटो देखाउने, मलाई सुधार गर्ने हाम्रो आत्मिक पिताहरूलाई र पास्टरहरूलाई हामीले आफ्नो दशांशले अथवा असल भेटियो अथवा आदरले भेटीले असल थोकहरू दिएर आदर गर्नुपर्छ। यो चाहिँ गलाती 6 समय लेखेको छ। वचनको शिक्षा दिने, वचनको शिक्षा पाउने, वचनको शिक्षा लिने व्यक्तिहरूले वचनको शिक्षा दिनेहरूलाई असल थोक दशांश भेटी अथवा असल कुराहरू दिएर सहायता गर्नुपर्छ भनेको चाहिँ गर्दा उनीहरूले आफै आशी पाउनेछ। हामी दिनेहरूले बत्ती 6 19-22 लेखेको छ। धन स्वर्गमा थुपाएर जहाँ किरा खिया खाँदैन, नष्ट हुँदैन, धन संसार नथुपाएर जहाँ किरा खिया लाग्छ भनेको छ। चोर आउँछ भनेको छ। स्वर्ग भनेको चाहिँ मण्डली हो, स्वर्ग झन्डोले खाता पुर्याउनु हो, स्वर्गमा साथ दिनु हो, टेबा दिनु हो, कहाँ थाप्नु, आर्थिक साथ सपोर्ट गरेर प्रार्थनासहित मण्डली धानेर कहिले ल्याउनु बाहिर प्रचारमा जाँदाखेरि, टाढा जाँदाखेरि धन दिएर गर्नु भने चाहिँ स्वर्ग लडी गरे जस्तो त्यहाँ चोर खिया लाग्ने कुरा हुँदैन। परमेश्वरले प्रशस्त आशीष दिने दिनुहुन्छ। रोमी 13:1-5 पनि त्यही भनेको छ। अनि प्रियहरू हामी यसलाई हेर्न पनि सक्छौँ होइन। आउनुहोस् यसलाई अलिकति यसो रोमी 13 हामी हेर्नेछौँ। रोमी 13 6-7 यसै कारणले पनि तिमी कर तिर्दछौ किनकि प्रशासकहरू यसै कामको निम्ति निरन्तर लागिरहने परमेश्वरको सेवक हुन्। यहाँ प्रशासक भनेको छ राष्ट्रमा हुने शासक अगुवाहरूलाई पनि अहिले कति दिनुपर्छ, राजा मन्त्रीहरू दिनुपर्छ भने दोस्रो नम्बरमा मण्डलीभित्र भएका अगुवा पास्टरहरू पनि प्रशासक हुन्। तिनीहरूलाई राज्यका प्रशासक हुन्। तिनीहरूलाई पनि हामीले त्यसमा भेटी दिएर दिनुपर्छ। तिर्नु पनि कुरा सबैलाई तिर, कर दिनुपर्ने कर, मसुल दिनुपर्ने मसुल तिर, आदर गर्नुपर्ने आदर गर, इज्जत गर्नुपर्ने इज्जत गर। आमेन। यो गर्नै पर्छ। सिद्धान्त गर्दाखेरि हामीले आशिष पाइनेछौँ। अर्को छ कलही 3:3 भनेको छ आफ्नो माथि कुरा खोजी गर जहाँ ख्रिस्ट हुनुहुन्छ। यदि तिम्रो ख्रिस्टमा मरेका छौ, उसमा टाँगीको गाडीको बरु उठाएका छौ भने माथि कुरा खोजी गर जहाँ ख्रिस्ट हुनुहुन्छ। खोजी गर्ने र त्यहाँ लगानी गरी धन लगानी गर्नुपर्छ। यसो गर्दा पनि हामीबाट मुक्त हुन्छौँ र आशीष आउनेछ। रोमी 8:6-8 पनि पाउँछौँ प्रियहरू। रोमी 8:8 किनभने पाप सेवामा लगाउनु मृत्यु हो तर पवित्रतामा लगाउनु जीवन र शान्ति हो। किनभने पाप सेवामा मय शरीर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो र परमेश्वरको व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिले हुन सक्छ। पाप स्वभावका वशमा हुनेहरूले परमेश्वरलाई पसन्द पार्न सक्दैनन्। त्यस कारणले पाप, जान, रौसी खाने, व्यभिचार गर्ने, चोरी गर्ने, हत्या गर्ने काम पैसा लगानी गर्नु हुँदैन। र परमेश्वरको सुसमाचार मण्डली वृद्धिको काममा, भोका, नाङ्गा, टुरा अनाथ खुवाउने काममा, पास्टरहरूको अभाव खाँचोमा पनि आर्थिक सहायता गर्नु पनि परमेश्वरलाई घरे जस्तै हो। जब हामी परमेश्वरको दण्डहरूलाई हेरेर पुर्याउँछौँ तैँले सुसमाचार मण्डली वृद्धि गरी भोका नाङ्गाको अवस्था टेवा पुग्छ, केयरिङ हुन्छ, त्यो ठाउँमा दिनु चाहिँ के हो त। अनि हामीले जीवनतिर सबै लगानी गरेको अनि परमेश्वरले आश दिनुहुन्छ। प्रियहरू यो कुरा आउँछ। लुगा 6:38 भन्छ यसरी आफै भन्नुभएको छ देऊ अनि तिमीलाई पनि दिनेछ, देऊ अनि तिमीलाई पनि दिनेछ, खाली हल्लाएर पोखिने गरी मानिसहरूले पोल्टामा राखिदिनेछन्। आमेन। जब दिन सुरु गर्छौ नि परमेश्वर गिभर हुन्छ। हाम्रो प्रिय पुत्र यसोलाई दिनुभयो, संसार पठाउनुभयो, बिउ छर्नुभयो, यसो मर्नुभयो, गाडिनुभयो, अनि बौरी उठ्नुभयो, बुढोथामा भएर अनि पठाउनु पुत्र कटिङ गर्नुभयो। किनभने हामीसँग भएका सबै कुरा हामीले गुमाउनुपर्छ। प्रभुमा लगानी हामीसँग भएका धनहरू, वरदानहरू, बुद्धि, समय, सिपले लगानी गर्नुपर्छ, खन्याउनुपर्छ रित्याएर अनि बल्ल प्रभुले भन्नु। जब दिनु दिँदैनौँ हामी, भएका पनि दिँदैनौँ। यदि हामी दिन सक्दैन दिँदैन भने भगवान खोजिन्छ भनेछ। जब दिन सुरु गर्छौँ नि अनि परमेश्वर लिन पनि हाम्रो ढोका खुल्नेछ। जब दिन सुरु गर्छौँ लिनको लागि ढोका खुल्नेछ। त्यस कारणले दिएको प्रभु चाहनु, शैतानले दिएको मन पराउँदैन। शैतानले नामै शैतान तान्ने मात्रै हो, दिँदैन। उसले दिन जानेकै छैन। तर हामी त परमेश्वर सन्तान हौँ। प्रभुले दिन सिकाउनु भयो, आफै दिनु, हामीले दिनुपर्छ। दिनु सुरु गर्छौँ प्रभुको सुसमाचार मण्डलीमा अभाव परेकाहरूलाई अनि परमेश्वरले हामीलाई पनि संसारको बेजल चलाएर ल्याउनुहुन्छ, परमेश्वर भर्नुहुन्छ। आमेन। मत्ती 7:11 पनि हेर्ने भने त्यहाँनिर पनि पर्सनली स्पष्ट यसुले भन्नुभएको वचनद्वारा र हाम्रै फाइदाको लागि हुन्छ। प्रियहरू मत्ती 7:11 हेर्ने भने माग तिमीलाई दिनेछ, खोज तिमीलाई भेटाउनेछौ, ढड क्या तिमीलाई दिनेछ, ढोका गरिनेछ। किनकि जसले माग्छ जसले पाउँछ, जसले खोज्छ जसले भेट्टाउँछ, जसले ढड गाउँछ ढोका उगारिन्छ। तिमीहरू मध्ये कुन मानिस होला जसले रोटी माग्दा त्यसले ढुङ्गा देला कि माछा माग्दा त्यसलाई साँप देला। त्यस कारण तिमीहरू दुष्ट भएर
छोराछोरीहरू दिन जान्दछौ भने असल चिज दिन जान्दछौ भने स्वर्ग हुनुहुन्छ पिताले तिम्रो निम्ति माग्नेहरूलाई कति बढी असर दिनुहुनेछ। आमेन। प्रियहरू उहाँले दिनु चाहनुहुन्छ, उहाँ दिनु चाहनुहुन्छ। यहाँ माग भन्नुभएको छ, फेरि लुगा थप गर्दैछ भने देऊ भन्नुभएको छ। 2:9-6 8मा हेऱ्यो भने त्यहाँ 10-11 बिउ छ र देऊ भन्नुभएको छ। फेरि यहाँ दिने कुरा छ बाइबलमा, माग कम छ देउ बढी छ। त्यही कारणले जब हामी परमेश्वरलाई दिन्छौँ अनि माग्छौँ पनि, जब हामी दिन्छौँ बिउ रोप्छौँ दशांश भेटी दिइरहन्छौँ अनि हामी माग्छौँ भने तपाईँले ठुल्ठुलो कुरा दिनुहुन्छ। अनि जब जति पनि आशीष पाउनुको लागि हामी दिएबाट सुरु हुन्छ। त्यसरी जब हामी परमेश्वरलाई चाहिँ ऋणी लाए पनि ऋणमुक्त मुक्ति होस्, ठोकरा पाउँ प्रभु भनेर ऋण दिनको लागि पनि बिउ छर्न सक्छौँ। दिनको लागि बिउ छर्यो भने परमेश्वरले फेरि अब ढोका खोलिदिनुहुन्छ र ऋण सकिन्छ। विभिन्न तरिका यसरी मैले भने तपाईँहरूलाई 15वटा कुराहरू ऋणबाट छुटकारा पाउने तरिकाहरू तुरन्त चाहन्छु। परमेश्वरमा प्रार्थना गर्नु, प्रार्थनाका विषयहरू लिएर मण्डलीमा आउनु अथवा मण्डली गाउँका पास्टरहरूलाई र अरूहरूलाई भन्नु, प्रभुलाई दिनु, थप ऋण नलिनु, तपाईँका ऋणहरू सबै सम्पत्तिको लिस्ट बनाउनु अनि ताकि कुनै बेचा ऋण दिन सकोस्। 7 बजेट बनाउने, खर्च र योजना बनाउने, ऋण तिर्ने 7 ऋण योजना बनाउनु। 8 आम्दानीको स्रोतहरू खोज्नु र कमाउने बाटोहरू खोज्नु र खाता हाल्नु। 10 9 खर्च घटाउनु। 10 जमानी नबस्नु, चुनकीको दिएको सल्लाह सुझाव सुन्नु गर्नु। 12 पैसा जम्मा गर्ने बानीको विकास गर्नु। 13 खतराको ठाउँमा लगानी नगर्नु। 14 विभिन्न क्षेत्रमा लगानी गर्नु, ठिक ठाउँमा लगानी गर्नु। 15 दशांश दिने होइन, तिर्ने हो, गरेर दान दिने हो, दशांश भेटी तिर्नु। जब यो काम गर्छ प्रियहरू, परमेश्वरले गर्नुभयो भने तपाईँलाई परमेश्वर ऋणबाट मुक्त गर्नुहुनेछ। प्रियहरू यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु भयो, धन्यवाद। तपाईँहरूलाई परमेश्वरले आशिष दिनु। कस्तो लाग्छ प्रियहरू कमसेकम तपाईँले कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु होला। यदि तपाईँलाई यो भिडियो हेरेर आशिष मिलेको छ, उत्साह मिलेको छ, यो कमेन्ट छ भने प्रिय कमेन्ट तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ भने कमसेकम सब्सक्राइब गरिदिनु होला र हामीलाई हातैमागो पार्टनरसिप गर्नु होला र प्रार्थनाको विषय पनि छ भने पठाउनु होला र हामी तपाईँलाई प्रार्थना गर्नेछौँ भनिकन भिडियो अनुरोध गर्दै बिदा हुन चाहन्छु। गड ब्लेस यु। फेरि आउनुहोस् प्रार्थना। धन्यवाद पिता परमेश्वर, पुत्र यीशुको नाममा परमप्रभु त्यसले भिडियो हेर्नुभएको छ, उहाँको जीवन ऋण छ, यीशुको ऋणको आत्मा तपाईँलाई म हकार छु, श्राप छ, ऋण निस्किन्छ, फायर अफ गड। आफूको आगोले ऋण जलिन्छ, उहाँलाई ऋणबाट मुक्ति हुने आइडिया उपायहरू दिनुहोस्, पछि वचन पाउनको लागि मन दिनुहोस् प्रभु, अनि ऋणबाट मुक्त गराउनु, कमाउने ढोकाहरू खोलिदिनुहोस्, आशिष दिनुहोस्, तपाईँको महिमाको निम्ति यीशुको नाममा। गड ब्लेस यु।